Sayur. Sayur. Yo guys, welcome back to my channel. MZRG mo gurung ro second din aaj ni chale uthe mo. Aru din banda. Doge. Aaj je kaam par ro uthe. Ije ni kaam par ro uthe. No, sorry no bole. Ije banda alga dilo uthe rahe chote. लगड़ा बहन बहन उठे आए सके मंतव्य सर बुढ़ा के मैं नंबर ही ना सर अलग स्क्रीनशट कर नंबर से बनु पे यार बिहान बिहान कहीं भाई मूला अगड़ी को टायर फेन आए गड़ा ये अगड़ी को गुलास ए गुला भाई यार ग्लास तो भाई कि अगड़ी को नया टायर हाल्न पे अंतर ओ हिमाल तो नट बैड नट इज ते गति बना गड़ा बिहान बिहान सेकेंडी में पठान ला थे कि अंत्य हो रहा नहीं टायर बने यार मसूती रहा थे यार उठाई दी रहा है हालत लगड़ा दादा ने टायर से किने टायर हाल्न पड़े ऊपर उठाई दस हरी भैस यार अभी चढ़ा अचानक हरी जाओ रहा जस्तर मैं हालने सोचे है लगड़ा दादा ने टायर किने रैल को जो सस्तो भर अनि मेनली त गोटी त छ कि होइन गोटी मात्र भर भएन यसो हाइवेमा पनि टिक्नु पऱ्यो क्या यो अलिकति त्यस्तै छ छोड्दै अब यो मलाई सक्यो यही हो भन्न लाग्यो हुन त दोस्तै दोस्त त भए नि टिक्न टिक्सेर अलिअलि गोटी चाहिँ रहेछ तर चल्न चाहिँ चल्थ्यो होला त्यही पनि अब के गर्नु है भोलि त ठ्याक्क फेर्ने टाइम त आएको थियो कि त्यही पनि भनिहाल्यो त्यही भएर ल त नि भनेर फेर्नै पर्यो होइन होइन फेर्नै पर्छ यस्तो टायर यस्तो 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 कवाड गरेर चाहिँ हिँड्नु हुँदैन है केटा बुझेको हुन्छ अलि अगाडि भनेको भए सजिलो हुन्थ्यो है अन्त राति सपनामा यार के देखेको थिएँ यार मैले यार बाइकै देखिरहेको थिएँ यार बाइकहरू के अरे डट बाइकहरू के गरेको देखेको थिएँ यार रोगे मैले सम्झेर आउँछु सम्झेर भने भन्छु म आज सपनामा के देखेँ भनेर सम्झेर भने ठिकै छ म आज सम्झेर भनिदिन्छु नत्र चाहिँ डाइरेक्ट अहिले बन्दाखेरि आउनु पर्ला हाइट लगडा बिहान बिहान कसरत भएर आज यार साँच मुख पनि धोएन यार बाइक आला त्यहाँ अगाडिको चाहिँ यस्तो भयो सही हो यस्तो कुरा छोड्दैन होइन अनि टायर हाल्ने चाहिँ यहाँ यता हो क्या तर एउटै पसल हो दाइको चाहिँ होइन अब दाइ चाहिँ नरहेछ तर अहिले चाहिँ दाइ दादाको टायर त यहीँसँग चाहिँ हालेको छैन यार हो हो निकाल्दै रहेछ यही टायर हाल्न लाग्यो रेलको पो मोटर क्रस के भन्ने हो अब कस्तो देख्छ के देख्छ अब एकछिनमा हेर्ने केटा है नयाँ नयाँ टायर फिट भइसकेको अवस्था मिठो पारामा लगडा डक्कला रोस भइसकेको छ त्यो के भन्छ त यसलाई टायर हालिसकेको छ अनि क्या पैसा ल्याएर बिर्सिरहेको कि फोन पे त थियो कि तर के भन्छ क्यास चाहिँ नथियो ल्याएन तर यहाँ फोन पे पनि चल्दो रहेछ एउटा ढुक्कमा नत्र फेरि मागेको थिएँ त्यहाँ तल गन्तव्यको दाइगाई गरेर साटो पर्थ्यो है ठिकै हो माझको फोन पे चल्यो त्यो अब इजी भयो है लाइफ बुझेन केटा हो पैसा नभए नि फल्टिया पैसा नभए नि फोनमा भयो ढुक्क तर माछा त हिजो नि हरि दिएको थियो कि हिमालय नै आज नि बवाल दिएको छ क्या हेर न ए माछालाई माछा पुछ्रे होइन र त्यो होइन यार त्यो त यार माछा पुछ्रे त अलि अर्कै हुन्छ जस्तो लाग्छ यार ओ यहाँ त ओ मुला ओ माछा त पुरी यार ए बा म त उस गर्छु कि दाइ बाइक चलाउँदै रिपोर्टिङ गर्छु के हो नि यस्तो पड्काउने होला एक दुई शब्द हान्दि नि त घरमा पड्काउ भनेर है पड्काउने उडाएको नि देख्नु भयो होला देखेको छैन उडेको चुइ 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 उडेको देखेको छैन देखेछ उडेर उडाएको साथीले नि तपाईँको
ठीक छ तपाईले नि एकदम रहर छ के दाइ चलाउने खास यसो रहर लाग्छ मेरो पाला भएको भए भयो होला दाइले हल्का फुल्का होइन सही हो ठिक छ नि ब्याग त तर के हान्यो केटाहरूले त्यसरी चलाइदिनु केटाहरूले जस्ती बस्ने तार सार हालिसक्यो होइन अनि फोन पे चाहिँ होर्याने रे रहेछ भर्खरतिर 150 रुपियाँ लियो एकदम सस्तो भर पर्दो है आफै टायर खोलेर ल्यायो भने चाहिँ त्यही 100 रुपियाँ लिन्छ नत्र 150-200 त्यही हेरि हुन्छ होइन एउटा टायरकै केटा हो फेरि त्यही एउटा अब चल्दैछ चिक्ना देख्यो बाइक चाहिँ लगडा क्याब आइसकेको छौँ अनि त्यतिकोमा हाम्रो भाइ पनि भेटिसकेको छ बाबु आज चाहिँ किन नगएको स्कुल भन् त कहिले जान्ने स्कुल किन नगएको भाइ ए आम बिरामी अनि तैँले के गर्छस् त आम बिरामीबाट ए त्यस्तो अनि के गरेको मोडिफाई गरेको साइकल कतिको फेरि कस्तो हुन्छ होला ठुलो भएपछि यहाँ स्कुलै जान्न कहिले आमाले नजा बनाएर भन्छ कहिले आज मम्मी बिरामी छ र त्योहरू गएन रे यो पनि झगडा त्यो बाइक साइकको काम चाहिँ भइसकेको छ र आज हाम्रो अर्को बाइकको काम पनि छ आज चाहिँ बुलेटको काम छ बुलेटको चाहिँ के काम छ भने चाहिँ आज बाइक पास गर्न जानु छ मैले बुलेट किनेको कति भयो त थाहा भयो होइन तर धेरै भयो किनेको चाहिँ होइन तर अहिलेसम्म पास गरेको छैन क्या पैसा त सबै क्लियर भयो तर पास चाहिँ गरेको थिएन आज चाहिँ पास गर्न जान्छु त्यही हो है हल्का यहाँ स्प्रे पनि हाल्नु छ क्या बुलेटमा यो हल्का रङ उड्यो रहेछ क्या यो हरनकोमा खोइ पहिल्यैबाट का रातो स्प्रे हाने रहेछ कि क्या हो उडेछ अनि कस्तो भद्दा दियो अनि यसो स्प्रे हानिदिनु पऱ्यो भनेर आएको त्यो केटा यस्तोलाई हुन्छ सानसानो फिनिसिङ के सानसानो टचिङ मलाई छ सानसानो कुराहरू ध्यान गर्नुपर्छ के अरू पनि काहीँ केही हान्नु छ कि छैन यार लगडा धेरै बसे अब मुखसुख धुने कार्यक्रम हुन्छ अघि नै उठेर त्यत्रो धेरै बाहिर डुले पनि मुखसुख बल्ल धुन लागेको किनकि समय त्यस्तै भयो अनि त्यही त भुटुलेहरू यहाँ आएको छ के छ भुटुलेहरू वाट्सअप धेरै पछि आइसके है दुईजना है के छ के झगडा हो भन्दै त झगडा ठिक छ अरे त्यस्तो कुरा थाहा भएन मुखसुख धोइनँ अनि टक्क आजको दिनको लागि रेडी हुने है अहिले एटिएमतिर पनि जानु छ हेर त हाइट मायाकर मुखसुख धोरे हिरो भर अब चाहिँ टक्क आजको आउटफिट अफ द डे देखाउँछ एकछिनमा आजको आउटफिट अफ द डे चाहिँ ऊ त्यो हुन्छ त्यो मैले मगाएको थिएँ कि होइन कपडा त्यो लाएर हिँडिन्छ कपडा के मगायो भनेर त के देखाइराख्ने केटा अब लागेपछि देखाउँछु डाइरेक्ट यतिखेरसम्म चाहिँ भुटुलेहरूलाई बाई बाई भनिदियो ओ बाई बाई बाहिर जा मुलाहरू लगडा दादा रेडी भइसकेको छ र आजको आउटफिट अफ द डे यो लोडा लसुन जस्तो कपडा छ यो कपडा तलको प्यान्ट चाहिँ ट्रिप्टेड हो होइन नयाँ हो कि पुरानो हो मलाई थाहा छैन तर मलाई राम्रो लाग्यो त्यही भएर ट्रिप्ट हाने क्या मैले म्याक्सिमम् कपडाहरू चाहिँ कसैलाई थाहा छैन ट्रिप गरिरहेको हुन्छ क्या एउटा छ होइन तर भन्दिनँ मलाई हरिद लाग्छ त्यो स्टोर चाहिँ धेरै जस्तोले थाहा होला यहाँ हिँडिरहेकोलाई त्यहाँ चाहिँ एकदम ए वान ट्रिप्ट कपडाहरू पाउँछ कि ओरिजिनल म्याक्सिममहरू त ओरिजिनलै हुन्छ कि क्या हो त्यसमा नि सस्तोमा एकदम क्वालिटीको पाउँछ कि अनि यो प्यान्ट पनि लिएको थिएँ कहिले कहिले चाहिँ लोडा जस्तो पर्छ कि होइन कहिले कहिले चाहिँ ठ्याक्कै भने जस्तो यो चाहिँ ठ्याक्कै भने जस्तो रहेछ अर्को प्यान्ट पनि मगाएको थिएँ यस्तै होल्याङ होइन त्यो चाहिँ अलिक के हो गयो यो चाहिँ यो पनि मगाएको राम्रो लाग्छ मलाई खोइ के कम्पनीको थाहा छैन होइन राम्रो छ यार यो कपडा पनि अहिले अहिले तल गरेर देखाउँछु म अनि त्यो सँगसँगसँगै एउटा ब्याड न्युज चाहिँ के छ भने चाहिँ आज पास गर्न भ्याउँछु कि भ्याउन स्योर भएन है किनकि त्यो मसँग मलाई त्यो उसै भेटिएन कि के भन्छ त्यसलाई त्यो उसै भेटाएन क्या नागरिकता यार झुर भयो क्या त आमालाई सोध्नु पऱ्यो अनि नागरिकता पनि चाहियो फोटो पनि चाहियो त्यही हो दुइटा कुरा ल खुसीको खबर के छ भने चाहिँ केटा बिलबोक चाहिँ पाइसक्यो त्यही भएर चाहिँ आज चाहिँ हामी यो बाइक ह्यान्डसम बाइकलाई उस गर्न जाने के भन्छ र त्यसलाई पास गर्न जाने फाइनल्ली मेरो नाममा अनि त्यो सँगसँगै एकदम डर छ पोखरामा अहिले कसैलाई थाहा छैन भने त्यही भएर म त्यहाँ नपुग्न पनि सक्छ आज त्यो यातायातसम्म किनकि चेकिङमा परेर कि एउटा न्यूले मलाई मेरो बाइक सनात दिनु पनि सक्छ त्यसैले हल्का मुटु चुमुक्क पार्दै हामी जाम बाटोमा के हुने छ हामी हेरिदिन्छौँ सबजनालाई ताजा खबर दिने नै छौँ अगाडि हामी चाहिँ ओर्यानेर आइसक्यो यातायातमा बाटोमा केही वार्ता अर्चन आएन अनि यहाँ चाहिँ हाम्रो सधैँ गरिदिने खाम हुनुहुन्छ श्वेता दिदी यहाँ लुकेर बसेछ हो माखा लक्स ओ श्वेता दिदी आफ्नै दुनियाँमा ओ श्वेता दिदी
हो नि त्यस्तो चीज चाहिँ रहेछ यो त नदेखेर आमै न त्यो हैन नागरिकता यो चाहिँ सवारी नामसारी नामसारीको फर्म र यो एउटा प्रतिलिपि फर्म चाहिँ रहेछ अनि यहाँ फोटो पनि खिच्नु पर्यो अब टक्क दादाले यहाँ कहाँ भित्र आउने दिदी कहाँ फोटो खिच्न लाइन बस्छु म यहीँ हो फोटो खिच्ने ल ठिक छ रोक्न है टक्क हिरो झिक्दिनँ है किन लाग्दो भयो त्यो फोटोमा नि यहाँ छ ल ठिक छ लोग्ने ज्याकेट खोल्छु म टक्क सर्ट टी सर्टमा होइन अब आजै होइन आज तपाईँ नि फोटो खिच्न आउनु भयो हो के को लागि ए गाडी किन्नु भएको बाइक कुन बाइक हो मलाई त थाहा छैन ए तर तपाईँको नाममा गर्नु लागेको सही हो भाइ सही हो ल ठिक छ केटा अब मेरो मेरो फोटोसोटो खिचिन्छ अनि संसार जित्न जाने हो टक्क लाएर ए कालोमा ठिकै देख्छ होला है अँ रमाइलो दाइ होइन भर्खर फोटोसोटो पनि खिचिसके चाहिँ हो रियानेर बसेर फोटो खिच्यो त्यहाँ अनि यहाँ चाहिँ फोटो चाहिँ 5 मिनटमा रेडी हुन्छ त्यहाँ अनि फोटो खिचेर निकालेको चाहिँ 200 रुपियाँ अरे त्यसमा चाहिँ 12 फोटो आउँछ अरे तर मैले यताको ब्याकग्राउन्डमा खिच्नु पर्दो रहेछ नि यहाँको दाइले मलाई चिन्दो रहेछ यहाँ अस्तिले मलाई यहाँ कान्डा मचेर म जिक पर्न गएको थिएँ कि एकचोटि होइन दाइले पनि भर्खर त्यही कुरा गरेको थिएँ कि होइन अङ्कल सही हो लकडा हो नयाँ नयाँ बिल बुक नयाँ नयाँ फोटो बाइक चाहिँ पुरानै हो कि तर बिल बुक चाहिँ नयाँ बनाउनु पऱ्यो नि त अब के अन्त नयाँ बाइक किन्न नसके पनि के भन्छ अरे नयाँ बिल बुक त गरौँ अनि अहिले भन्छु म लास्टमा कति रुपियाँ के लायो भनेर चाहिँ यहाँ मेरो त्यो उस मात्र होइन फेरि मेरो त्यो पास मात्र गर्नु छैन कि आज त्यो के भन्छ अरे त्यो उस पनि गर्नु छ कि त्यो के भन्छ अरे रिन्यू के रिन्यू मेरो दुई तिन हप्ता भयो दुई हप्ता जति भयो क्या रिन्यू फेल बोलेको फेरि 3 हप्ता भयो भने त माग त्यो 5-4 हजार है कति त 40% है कति तिराउँछ कि त्यही भएर चाहिँ टाइममै तिर्नुपर्छ बुझ्नु न केटा अनि स्थिति चाहिँ यस्तो छ आज यहाँ दादाको बाइक खोइ उत्यो रहेछ तर गर्मी बसेर हिँड्छ त क्या जाडो जाडो भयो त्यो आज साला फेरि कहाँ गर्मी गर्मी भइरहेछ यार केटा हिरो झिक्दै त फोटो त माकुरी मै हो र यो थोप्लामा के दाग साग पनि छैन त मुना यस्तो त गर्दै भनेको थिएन दाइले मैले त्यही पनि हरिबी बनाएर झिक्दैछ है केटा ल यस त्यही हो केटा 200 रुपियाँमा पाऊ नि 12 फोटो एउटा यस्तो कब्जा जस्तो पाउँदो रहेछ अब यही हाल्ने नयाँ नयाँ उसमा केटा हाम्रो सरिता दिदीको छोरा है प्रतीक भाइ पुरा डर ऱ्याप हाम्रो रहेछ जस अहिले चाहिँ स्कुल पढ्दो रहेछ है एकदम ऱ्यापमा इन्ट्रेस्ट रहेछ टु सपोर्ट हिम अल्सो होइन त नि दिदी अब यो चाहिँ अब दिनु जाने यो त्यहाँ देखाउनु जाने ए बा छ है त्यही इन्जिनियर त्यहाँ त खिच्दैन भइहाल्यो नि ल दाइ यहीँ बाइक जसाउने ठाउँ बाइक बाइक हो ए त थियो त नि पहिला होइन त्यही त कहाँ अलिक झुक्यो कि तर पहिला चाहिँ होरियानिर थियो कि होइन त्यहाँ चाहिँ पुरै पाहाडसाड के बनाएर खाल्टो बनाएर भवन बनाउनु लाग्छ कि अनि त्यताबाट खोइ त्यो उसहरू पनि देखिनँ कहाँ हो त्यो इन्जिनियरहरू है यस बाइक चाहिँ यहाँ ल्याइसकेछ अब यतै कतै होला आएपछि कुरा गरौँला है बाइक चाहिँ यहीँ छ अब कतिखेर आउँछ त्यही हो पारा चाहिँ फेरि केटा हो जति बोले नि काम छैन नबोले नि काम छैन त बिजोग छ लगडा अहिले चाहिँ 153 भयो हेरौँ कतिखेर आउँछ होइन हुन त कतिखेर अगाडिबाट गयो त्यो पनि थाहा होइन मलाई म आएको चाहिँ त्यही 150 आएको कुर्दा 3 मिनट गयो अब यस्तो 3 मिनट कतिवटा जान्छ हेरौँ यहाँ बाइक त्यहीँ छ नराम्रो बस्ने ठाउँ छ न के छ यहाँ हालत खराब छ एउटा हालत म चाहिँ 20 मिनट भइसक्यो म मात्र कुर्याएँ 20 मिनट भइसक्यो आउने अत्तो पत्तो छैन हालत अनि मुला मान्छे मुला छ पागल हुँदैन यहाँ भाउ लाउन कामै छैन यार कसम यार काम छैन यार यस्तो छ जिन्दगीमा यिनीहरूको म चाहिँ काम नभए नि हाम्रो त हुन्छ त यार काम यार दिनभरि यत्तिकै अड्काएर राखिदिन्छ यार घोडा जस्तो छ यार मान्छेहरू यार कसम त ल केटा 248 फाइनल्ली
इन्जिनियर आए जस्तो छ होइन, अनि अहिले चाहिँ इन्जिनियर चाहिँ केटी रहेछ यार। लगाडा बाइक बल्ल बल्ल एक घन्टा कुराएपछि बल्ल आएँ मान्छे झन् न, त्यो ल्याङ ल्याङ गरेन झ्याम्झुम आयो झ्याम्झुम हान्थ्यो झन् न, काम चाहिँ चाँडै गर्यो ढिलो आयो भने त फेरि ल फेरि इन्सुरेन्स के आज दिन मलाई यही बित लाग्छ त। हेर म घर कतिर सब काम भ्याउँछ यार, त अगडा सबै काम त भयो कि, अहिले चाहिँ अब फेरि इसु दाईलाई कुर्दै हो, इसु दाई फेरि चाहिन्छ कि, फेरि इसु दाईको नाममा छ बाइक अहिलेसम्म मेरो पास गर्नु लागेको नि त। इसु दाई कहाँ छ कहाँ छ पनि आए आए भन्थ्यो के अरे बुढाउले, अब लास्ट कुरा कुरा भयो। आज म चाहिँ दिन स्योर मलाई यहीँ बित्ने भयो मेरो। र फाइनली इसु दाई आइसकेको छ र काम फेरि बाहिर पुर भइरहेको छ। र अहिले चाहिँ खुसीको खबर चाहिँ के छ भने आजकल चाहिँ त्यस्तो साह्रो प्याक चाहिँ नहुँदो रहेछ, नत्र त यहाँ त मान्छे त यस्तो हुन्छ किचि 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 किरा जस्तो है, मेरो काम चाहिँ एकछिन भ्याउँछ। ओ फेरि कुर्नु पर्ने भयो, फेरि दाइले नागरिकै नल्याए रहेछ, नागरिकता ल्याउने सब कुरेर बस्ने फेरि त दादाको पहिलाको बाइकको नम्बर है यही छ कि कहाँ यो 4830 अहिलेको 4830 कतिर दाइ चार त्यो अन्त नयाँ हो 10-20 बाइक यता अगाडि ए मेरो बाइक पनि टन्नै बिग्रेछ त यहाँ हेर्नु अहिले यो सो रहेछ त्यो रहेछ मान्छेको नि ए लक्ष्मी देवी श्रेष्ठ त्यही फोन गरेर मेरो बाइक खोइ भन्नुपर्छ कि लगडा फाइनली काम भएछ अनि नयाँ बिल बुक चाहिँ एकदम लोडा जत्रो ठुलो रहेछ होइन, अनि अहिले चाहिँ टाइम रहेछ 4:39 है जस्ट, काम चाहिँ चाँडै भयो त्यस त अब दाइले हल्का ढिलो गरिदियो होइन, अनि प्लस अनि ढिलो चाहिँ उता त्यो चेकिङ गर्ने ठाउँमा लास्टै ढिलो भयो कि, त्यही भएर हल्का ढिलो भयो, नत्र त काम त एकदम मर त सबै स्मुथै भयो। त्यही पनि त्यही हो अब नेपाल जय ढिलो त्यही हो त हो होइन, संसार जित्न जान लागेको मान्छे मलाई सक दिनभरि यातायात गयो, अब घर घर सुतेर बस्छ त। लगडा फाइनली घर आइसकेको छ र पास सास सबै काम त सबै भइसकेको छ कि, अनि मलाई चाहिँ आज यो पास गर्न चाहिँ कति रुपियाँ लगायो भने चाहिँ 16,000 रुपियाँ लगायो, र 16,000 कसरी लगायो भने चाहिँ मेरो एक वर्षको कर पनि थियो त्यही भएर हो, अनि कर तिर्यो पास गऱ्यो इन्सुरेन्स यताउता दुनियाँ दिवाना गरेर त्यति लगायो, खास 16,000 अलिक बेसी लगायो कि 16,000 बेसी चाहिँ त्यो मलाई 200 रुपियाँको फोटो किन्यो, अनि त्यो 5-10 रुपियाँ गर्दा त्यो 50,000 जति चाहिँ यताउता कागज 16,250-300 रुपियाँ भनिदिनु त्यति जति खर्च हुँदो रहेछ है, बुलेट इलेक्ट्राको सन पास रिन्यू अनि इन्सुरेन्स यताउता त्यति होइन भाइ हो कि होइन मा सही हो खोइ भने कुरालाई अर्कोतिर मोड दिउँ होइन, दादाको नयाँ बाइक यो यही हो $16,000 किनेको बाइक यो कस्तो छ कस्तो रे यो अन्त आउनु तपाईँले घुमाउनु ए आइज भाइ ए क्यामराम्यान लासो न चाँडो राम्रो खिचे कस्तो देखेछ ओसिसी मलाई ए हिजो एउटा बिग्रेँ नि हिमालयन जाबा मैले हानेको मैले हानिदिएको ए क्यामराम्यान चेन्ज क्यामराम्यान यु त्यो चाहिँ पाइदिएको ए एक दर म घुमेर आउँछु ल्या मैले ए कस्तो हुँदो रहेछ कहिले पनि चलाएन क्या कागज त कोटसँग मिलेको त एक राउन्ड हालेर आउनु कस्तो लाग्यो त दामी छ त हेर्नु त हरिक देखिरहेको छ म्याचिङ
बाइक भन्दा महँगो कोट हो केटा हो ब्लु डायमन्ड ब्लु डायमन्ड चासानी है महँगै जस्तो है देखाइरहेको छ रे बा हेलमेट त ये म त हेलमेट कस्तो फुटेको हेलमेट लाग्नु भने नयाँ वाला एसटीएम अ फुल फेस कभर गर्छ नि यसले ओ स्निकर वर्ल्ड एसटीएम नै हो नि तलसम्मै जान्छ क्या तर नयाँ वाला आ रहेछ अलिक महँगो छ होला 2500 खै अलि महँगै हालेको 3000 समथिङ हालेको चस्मा चाहिँ अलि भाग्छ ठिक छ बल्ल बाँग्दा चाहिँ यस्तो यस्तो बाइक चलाउनु छ भने चाहिँ किन्नु किन्नु पर्छ त्यही हो छैन कि जानु जानु गो गो भोसडीकेवाला बाइक हेरिसकेपछि हामीले शिशिर भाइलाई देखाउँदैछौँ शिशिर भाइको चर्चा माथि चर्चा यो यो भन्दैन मेरो नाम हो ओजी सुन्नु कम्पनी छ तर म सुधा भन्ने मेरो नाम हो ओजी होइन तैँले चाहिँ शिशिर भन्ने कि मुला मेरो नाम हो ओजी शिशिर मात्रै भन्ने शिशिर मात्र के मेरो नाम हो ओजी शिशिर मेरो नाम हो ओजी म नाच्दिन्छु म गाइदिन्छु भन् तैँले नि म नाच्दिन्छु म हग्दिन्छु म बाँधिदिन्छु लड्ने भयो आइज सिङ्गल सिङ्गल लड्ने भयो आइज सक्दैनस् नि मलाई कसैले पनि यो यो ओजी शिशिर यो यो ओजी उभि अलिकति बेस्छ रे यो यो ओजी लड्ने भयो आइज सक्दैन नि मलाई कसैले चिस्को गोल अवस्था हामी फेरि लेक्सा जान लागेको बिजनेस कामले गर्दा यहाँ अस्ति यो के भन्छ अरे ब्रोकेटको के भन्छ अरे यसलाई कपडा पठाएको थियो राम्रो थिएन अनि त्यो सार्नलाई लगडा अब चाहिँ हामी टक्कल एक्साइड पुग्न लागिसकेका छौँ र यतै छ त्यो ब्रोकेटको उस पनि स्टोर पनि होइन भाइ पछि कपडै सकियो के 50% अफ हो कि अफ गर्थ्यो अनि अफ भएछ राम्रो न त नराम्रो हजुर अफ भयो राम्रो न त नराम्रो होइन त्यहाँपछि कपडा भ्याएर भनेको अफमा त एउटा नि किनेन मैले घाटा हुन्छ भने फुल प्राइस ए ब्रोकेट त घाटा हुन्छ अरे ल यस्तो छ बाप्रे बा तगडा दादा चाहिँ साइज नपरे बिजोग भएर बसे चाहिँ एक्सएल रे यो अलिकति सानो हुन्छ क्या एक्सएल भयो नि अनि डबल एक्सएल चाहिँ यो मात्र रहेछ यसैले कस्तो कस्तो लाग्यो फेरि लगडा भर्खरै कपडा साटिसकेको छ कुन चाहिँ लियो अरे ब्रोकेटको ब्रोकेटको त्यो उसवाला त्यो मलाई त्यो अर्को चाहिँ साइज चाहिँ डबल एक्सएल ठिक भयो थियो होइन तर ढाँटे होइन होइन यो चाहिँ मैले चाहिँ एक्सएलवाला लेखु तर यहाँको चाहिँ एक्सएल पनि सानो रहेछ क्या होइन त नि एक्सएल पनि अलिकति एक्सएल चाहिँ मलाई झाँसम्म लाग्यो मिडियम लार्ज साइजको रहेछ के भने एक्सएल लेख्नु एक्सएल लेख्दो रहेछ तर मिडियम लार्जको रहेछ अनि त्यो अर्को चाहिँ ठिक थियो साइज चाहिँ ठ्याक्कै डबल एक्सएलको चाहिँ ठिकै भएको थियो तर मलाई त्यो अगाडिको प्रिन्टै मन परेन कि लोडा जस्तो थियो है होइन बरु यही कतिले थियो त्यो पछाडि ड्रागन भएको प्रिन्ट यो चाहिँ एकदम युनिक युनिक भयो त के भन्नु होइन जस्तो उसवाला प्रिन्ट थियो कि हार्ड प्रिन्ट थियो मैले लाएन भने बहिनी लाउँछु नि त होइन त्यही भएर के अगडा जिन्दु भनेको चुतिया अब बसे अब हामी चाहिँ सिजलर हन्टिङमा जान लागिरहेछौँ सिजलर हन्टिङ चाहिँ मैले सिजलर खान आएको ठाउँमा गएर खान्छु अन्त म्याक्सिमम् दोकानहरूमा खाएको छु कुनै नभरे चाहिँ यति बेरसम्म अगडा अब चाहिँ हामी सिजलर खान जान लगाएको सिजलर हन्टिङमा अनि सिजलर हन्टिङ हाम्रो चाहिँ आज ठाउँ छनौट भएको छ ए मुजे यहाँ त टन्ने मान्छे छ क्या भाइ मुजे टन्ने मान्छे छ क्या यहाँ टन्नै छ त भाइ यो त कस कसको तर हो यो त लाभाले लाभाले नि ल्याउँछ त्यस्तो यस्तो स्पिकर
तगडा हामी चाहिँ आइसकेको छ समय तर यहाँ मान्छे टन्नै छ यार मुनासक हामी त यहाँ खोइ ठाउँ नपाएर फर्केला जस्तो छ त्यो पनि हामी यहीँ जानु लाछौँ होइन के खान्छ नि यहाँ कुर्सीमै बसेर कुरा गरौँला होइन तगडा जस यहाँको चाहिँ मैले सिजलर खाएको थिइनँ तर कुरा चाहिँ के भयो भने चाहिँ मैले थाहा थिएन है तर यहाँ चाहिँ सिजलर चाहिँ नपाइँदो रहेछ होइन मैले त अझै इभन के भन्छ के अर्डर गरिसकेँ त भन्दा हट लेमन त हो नि अनि सिजलर कुन कुनमा छ भनेको रहेछ त्यही भएर अब चाहिँ हामी काम जाने काम यसो बाहिरबाट यसो हेरौँ होइन कुन एउटा जाम्ला नि त सिजलर त चाहियो चाहियो क्या माछा हुँदैन नि तर अरू कुरा चाहिँ हरि पाउँछ यहाँ स्पेसली मेरो अहिले घाँटी दुखिरहेछ होइन न त त्यो उसो मिठो हुन्छ क्या के अरे बफाले उन्सु अति हरि बोइल मिठो पाउँछ यहाँ अरू कुराहरू नि मिठो हुन्छ तर स्पेसल्ली समयको भनेको फेमस भनेको त्यही होला है स्पेसल के अलिकति के बफाले विङ्स चाहिँ अति नै फेमस छ आउँदा हुन्छ तर हामी चाहिँ अफसोस आज त्यो खाने भनेर आएको होइन के भन्छ अरे सिजलर खाने भनेर आएको थियो तर पाइएन अब अर्को ठाउँ गएर देखाउँछ म लगडा अब चाहिँ हामी यो स्वरमा जान लागेको छ द स्वर भन्ने यहाँ त म लगभग 2 वर्षपछि जान लागेको 1-2 वर्षपछि लास्ट टाइम आएको भनेको चाहिँ धेरै अगाडि आएको थिएँ यार म यार धेरै नै अगाडि आएको थिएँ यार मेरो त एक्सिडेन्ट बाइक हुँदाखेरि आएको थिएँ यार यो बिचमा बार पनि थिएन यार त्यतिखेर भनेपछि कति अगाडि आएको थियो होला म है यहीँ सोध्नुहोस् र म हो यहाँ चाहिँ बन्द रहेछ जाम सही हो अझै मेन हेर्नुपर्छ है हामी चाहिँ दसौँमा आएको छौँ यहाँ चाहिँ कहाँ छ अब चिकन सिजलर भन्ने जन्तु चाहिँ कहाँ छ यहाँको मेनु चाहिँ यस्तो रहेछ है तर यहाँ मैले कहाँ चिकन सिजलर त पाउँदो रहेछ तर मैले मेनुमा मेरो आँखाले नदेखेको कि मेनुमै नभएको थाहा भएन यार सर यहाँ कहाँ छ सिजलर कहाँ छ खास मेनुमा नभए नि पाउँदो रहेछ है त्यही अनि यसलाई चाहिँ के अरे भेनिला सेक सेक यो बुटी अनि यस्तो दादा चाहिँ बिरामी मान्छे चाहिँ हट लेमन हनी मगाएको छु हेर म यहाँको आज उसो हुन्छ के भन्छ अरे अग्नि परीक्षा उत्याएको तर दामी थियो भाइ यार उत्या उत्या चाहिँ गुस्तो छ नि गुस्तो हरिब थियो यार कस्टमर त्यहाँ सुस्कार त हरिब थियो यार कस्टमर तर फेरि मलाई नयाँ नयाँ ठाउँ जानु मन लाग्छ नि त अन टक्क चाख्ने अन्त तर अर्को चाहिँ त्यहाँ जान्छ एकदम हाइली रिकमेन्ड ठाउँ छ है केटा त्यहाँ हाटे होइन गुस्तोमा ट्याक्क त्यो टिनको देखेछ नि त्यो माथि त्यहाँ हरिब छ एम्बियन्स भन्छ नि त्यो पनि हरिब छ होइन खाने खानेकुरा नि मस्त हाम्रो जस्तोमा चाहिँ हट लेमन हनी र हाम्रो भाइको चाहिँ के अरे यसलाई स्ट्रबेरी सेक अरे कस्तो रहेछ हो र ठिक छ जस यहाँको चाहिँ उसै राम्रो छ जस उसै राम्रो रहेछ के भन्छ नि भाइ अलिकति शान्त शान्त होइन अनि यसो लेगसेक देख्यो हाँस सास पनि हेर्नु मिल्दो रहेछ एउटा जु रहेछ यो शान्तिनो शान्तिनो जु रहेछ अनि यता यता पनि बस्ने ठाउँहरू छ है यसै यो ठाउँमा चाहिँ म धेरै पछि आएर अलिकति डिफ्रेन्ट लागेको किन लास्ट टाइम चाहिँ उतै माथि बसेको थिएँ अनि त्योभन्दा एकचोटि अर्कोचोटि चाहिँ यता बसेको थिएँ क्या सिधा त्यतिखेर अर्कै थियो कि अलिकति यस्तै थियो तर अलिकति सिटहरू चाहिँ कम थियो यो बिचको चाहिँ थिएँ थिएन ओ मा यहाँ बिचको यो झन् थिएँ थिएन यो माथि यो बिचको त थिएन झन् त्यो के होस् त है त्यस्तो थियो त्यस धेरै अपग्रेडहरू गरेर रहेछ हेरौँ अब खानेकुरा कस्तो हुन्छ होइन मेनली त्यो चिज अनि त्यसले बल्ल हामी रिभ्यू गर्नेछौँ ठाउँ हेरेर हामी भरममा पर्दैनौँ वी निड रिजल्ट के मेन इभेन्ट चाहियो नि त होइन र बस्नु चाहिँ हालसम्म चाहिँ एकदम गुड फिल आइरहेको छ होइन चिल त्यो धेरै झ्याउ झुत नरहेछ कि त्यो अरूहरूमा हुन्छ नि म चाहिँ गाना ठुलो म चाहिँ दुईजना बोलेको पनि नसुन्ने क्या म चाहिँ अरू भन्दा नि म चाहिँ यसो भिडियो बनाउँदा नि सल्लाह कपिरा त हान्छ कि भन्नु डराउनु पर्ने यहाँ चाहिँ त्यो खतरा चाहिँ नरहेछ बेलामा त्यस्तो चुतिया काम नि गर्छ होला होइन यस्तो हेर्दाखेरि तर आज अहिले चाहिँ गरेको छैन अहिले चाहिँ गरेको छैन ठिक छ अनि माको अनि माथि चाहिँ यो मुला साग के भन्छ अरे म्याङ्गो जस्तो मुला साग उस पनि रहेछ के भन्छ अरे यसलाई बल्ब बल्ब म्याङ्गो जस्तो देखेछ राइट ओ है सुरुमा चाहिँ अलिकति उस लगाइरहेको थियो मलाई मा के पुगेन भएको थियो बल्ल मजा आयो माछाको होइन सही सुरुमा हेरेँ कि होइन माछु यहाँ धुवानी छैन केही छैन भन्थ्यो अनि यहाँ आएको बल्ल आयो मैले त्यो कुराको लाथेँ खास
फ्याक अनि आँखा अगाडि हान्दैछ यो कुरा चाहिँ मन पऱ्यो है केटा हो तर सुरुमा हान्दैन भाइ खोइ धुवा पनि आएन आगो सागोमा परिरहेको छ होइन तर आएर आँखा अगाडि हान्दैछ यो कुरा चाहिँ एकदम दामी लाग्यो त्यसमा म त नजाम केटा हो यसो हेर्दाखेरि पोर्सन चाहिँ हाम्रो राम्रै क्वान्टिटी दिएछ है अनि यहाँको चाहिँ अलिकति ठुल्ठुलो आलु दिँदो रहेछ यु क्यान सी इट रोके फ्ल्यास मारिदिन्छ केटा बल्ल देखेछ मलाई मासुको टेक्सचरहरू के ओ फकि अब खानुपर्छ ल अम्म ल अम्म केटा स्टोरी हालेर सेट लगडा ल फर्स्ट बाइट दादाले हान्छ त्यो पछि हाम्रो भाइले हान्छ ल खा भन्दा खान्न मुना दादाले खाने तरिका नि हुन्छ है भाइ अब यहाँको अब बल्ल फाइनल रिभ्यू आयो क्या जस अहिलेसम्म हालसम्म ठाउँ पनि राम्रो लाग्यो होइन प्रेजेन्टेसन पनि हरिफ लायो होइन अब यो हाम्रो फाइनल रिजल्ट अलिकति यहाँ चाहिँ तर मलाई अरू ठाउँभन्दा एकदम टोटल्ली डिफ्रेन्ट लाग्यो है दिने तरिका चाहिँ हुनाले यता ठुल्ठुलो मासु खाए पनि ए मासु भन्दा र ठुल्ठुलो मासु त होइन त्यो अलिक मासुमा मलाई अलिकति डाउट लाग अलिकति उस कम भयो यो सानो यो झोल छ नि यो ल्याएर पऱ्यो मासुको साइड तोरेतिर थोरै रहेछ क्या त्यसले गर्दा अलिक कस्तो कस्तो छ तर अहिले त गर्दा चाहिँ मिडियम भन्दा अलिकति माथि भनौँ न कस्तो लाग्यो मिठै छ यस यस्तो वा त छैन कि तर ओके ओके त्यो उयो होइन क्या ठिकै ठिकै रहेछ नि होइन क्या त्योभन्दा अलिकति माथि क्या प्रेजेन्टेसनले मन जित्यो क्या मलाई अरू त त्यस्तै फर्स्ट इज इम्प्रेसन इज लास्ट इम्प्रेसन भन्थ्यो यस राम्रो थियो खाम भाइ चाहिँ चाक भन् कस्तो लाग मिसाएर खानु तर उताको त हरिफ छ क्या भाइ जस्तोको त अति वाइल दामी छ कसम कसो खानु उस मनपर्छ भन्छ हाइली रिकमेन्ड कसम लगभग लगभग सब सकिसकेछ लास्ट लास्टको त अलिक बढी गुलियो भयो त्यो उसले गर्दा होला रम हालेर होइन रम हाल्यो भने गुलियो हुँदो रहेछ है लास्ट लास्टको लास्टै गुलियो भएको कि यसमा चाहिँ कमी कमजोरी भनेको चाहिँ मैले देखेको चाहिँ यसलाई मसरुम चाहिँ मलाई मन पर्दैन त्यो धेरै हालिदिएछ अनि यो चाउचाउ हुन्छ नि यो खस्यो नि यो चाउचाउ यो चाहिँ हरिप लाग्थ्यो यो चाहिँ अलिकति थोरै रहेछ माटोको मासुको क्वान्टिटी चाहिँ ठिकै थियो होइन हुनुपर्ने जति नै थियो त्यो धेरै नै हालिदिएको थिएन थोरै नै हालिदिएन ठिकको हुनुपर्छ नि त कुनै कुनामा त लास्टै धेरै हालिदिन्छ होइन त्यो धेरै हालेको नि राम्रो होइन तर हामीले फाइदा हो नि त हुन त होइन उनीहरूको घाटा पनि त धेरै हालेको नि राम्रो होइन आफूलाई जो हुनुपर्छ जति त्यति नै हालेको थियो आलुहरू चाहिँ आफू ठुल्ठुलो थियो आलु चाहिँ त्यो ठुल्ठुलो थियो तर टोटल्ली मिठो बोइल थिएन क्या म्याक्सिमम् कस्तो काँचो काँचो हुन्छ कि भाइ तर रियल उसमा क्या के भन्छ त्यो सिजनलमा क्या मैले थाहा पाएअनुसार खाएअनुसार चाहिँ धेरै जस्तो ठाउँमा अलिकति ठुलो बडी बोइल हुन्छ तर अलिक काँचो पारेको बोइल हुन्छ है मिठो हुन्छ खाना चाहिँ हो त्यो छ अब अर्को कुरा चाहिँ मेनुमा चाहिँ यसको पैसा थिएन अब कति रुपियाँ रहेछ भनेर जान्न चाहन्छ अनि त्यो पछि बल्ल हामी रेटिङ दिउँला 1-10 होइन प्राइस अनुसारको छ कि छैन होइन केटा लास्टै सस्तो होला अरे 10 पाउन सक्छ सस्तो भयो त 10 पाउँछ नि त होइन तर प्राइस अनुसारले नै हुन्छ नि त तर सिटरहरूको चाहिँ कमन्ली रेन्ज चाहिँ के 500-800 बिचमा हुन्छ कि झरिनेको प्राइस क्या कहीँ कहीँ चाहिँ 1,000-1,200 हुन्छ तर त्यो त मुझे अलिक हरिपै ठाउँमा हुन्छ क्या 5-star अलिकति हरिप ठाउँहरूमा तर मैले सबभन्दा महँगो खाएको हुन्छ 900 कतिको खाएको थियो उसको मुन के भन्नु भयो मुन डान्स है के भयो 900 कति थियो तर दामी थियो तर पैसा ओर्थित चाहिँ उता थियो कि कसम पैसा नि सस्तो थियो हुन त डिस्काउन्ट गरेर नि होला होइन डिस्काउन्ट गरेर हाम्रो त्यति बेला के खाथ्यो भने चाहिँ सिजनल खाथ्यो अनि अर्को के डिस खाथ्यो यार स्यान्डविच खाँदै के हो के स्यान्डविच खाँदै ए ऱ्याप ऱ्याप स्यान्डविच ऱ्याप थियो अनि मोमो कि के खाथ्यो यार हरले पनि अनि मोमो त्यस्तो के खाथ्यो
डिस्काउन्ट गरेर 1800 हो कि त्यस्तो आएको यार 1400 हो कि 1800 25% डिस्काउन्ट दिएको थियो नि त 25% त्यो चाहिँ एकदम वर्थ थियो है यहाँ चाहिँ हेरौँ ल केडा अब हल्का भ्याइदिउँ अनि चलिहालौँ टाइप यो भ्यू चाहिँ यस्तै यस्तै केडा देख्ने केही पनि छैन अरू त उहाँ शिवजीको टाउकोहरू ए शिवजी हेर्नु थियो हो त्यो पुम्दीको भयो यताको चाहिँ हाम्रो है यता हो यता चाहिँ शान्ति स्तूपा टाइट केडा यहाँको बिल चाहिँ 1510 रुपियाँ सिजलर सिजलर अरू अरूको त छोड्दै होइन नहेरेर सिजलरको चाहिँ 950 रहेछ ल हाम्रो भाइलाई पहिला प्रश्न जान्छ क्या 940 वर्थ इट होइन अलि धेरै महँगो प्राइस अनुसारको चाहिँ छैन तर भन्ने नै भएछ होइन प्राइस अनुसारको चाहिँ छैन तर यहाँ मैले यसो मेन हेरेको अरू कुराहरू पनि महँगो रहेछ कि जस्तै भर्खरै कति हट लेमन भनेको 300 समथिङ थियो कि 200 थियो 200 थियो कि यहाँ 200 त ठिकै होला होइन यो उसको चाहिँ स्ट्रबेरी सेपको चाहिँ 350 अलिकति एक्सपेन्सिभ रहेछ सिजलरको चाहिँ मैले त्यति महँगो चाहिँ सोचेको छैन सो कम टु द कन्क्लुजन होइन सिजलर मिठै थियो तर प्राइसको हिसाबमा चाहिँ धेरै नै होस् त्यही भएर चाहिँ हामी चाहिँ 4.5 है ठिक्क क्या त्यो बिचको होइन कि प्राइसले गर्दा अलिकति तल झरेको के भन्नाले कि नत्र खाने त मिठै थियो होइन यताउता सोहरू राम्रै थियो तर प्राइस अनुसारको चाहिँ नयाँ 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 नो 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 थिएन कस्टमर उता जानु हेर केटा हेर उता सिजर खाने भए चाहिँ गुस्तो एकदम हाइली रिकमेन्ड फाइनल्ली हामी आइसकेका छौँ क्याफे बिहाइन्ड बार्स संसारकै सबभन्दा क्या दामी क्याफे के रे के रे ल त्यो त राख त ल केटा त्यही हो क्याफे आइसकेका छौँ अब चाहिँ हेर्नुहोस् ऊ के भयो संसारकै सबभन्दा 17-3 केटाहरू चाहिँ